पढाइ कतिसम्म सकियो? पढाइ मैले जीवनमा मैले पिपल्स कलेजबाट मैले त्यतिखेर पोलिटिकल साइन्स पढेको हो। मैले चाहिँ त्यतिखेर मास्टर गर्न पाइनँ, मैले आइए पास भन्थ्यो त्यतिखेर। आइए पास गरेर मास्टर गर्ने उसमा मैले समय दिन सकिनँ, मैले छोडिदिएँ। पिपल्स कलेजमा मैले पोलिटिकल साइन्स पढाएँ। अहिले त श्रेया त बिरामी हुनुभएछ नि, हस्पिटल भर्ना हुनुभएछ। अब साँच्चीकै बिरामी भएर हस्पिटल भर्ना भएको हो भने त्यसमा खिसी ट्युरी गर्नु भएन, किनभने कैलाश श्रेयाको पनि जीव हो, तपाईँ हाम्रो पनि अन्नपानीको शरीर हो। स्वास्थ्य लाभको कामना गरौँ, टेक केयर भनौँ, गेट वेल सुन भनौँ, सुस्वास्थ्यको कामना गरौँ। होइन हिरासत बस्नु, नेताहरू जो पनि प्रहरी हिरासतमा छिर्दाखेरि बिरामी हुने कस्तो रोग लाग्ने? होइन, हिरासत बस्नुको अल्छी वा हिरासतमा बस्न आत्तिएर विशेष सुविधा लिएर स्टार होटल सरहको हस्पिटलमा यदि आफूलाई जबरजस्ती एडमिट गराएको वा नक्कली बिरामी बनेको हो भने चाहिँ शङ्का त्यही छ अहिले सर्वत्र। त्योप्रति हाम्रो खेद छ, किनभने हुन त यहाँ भिआइपीहरू तुरन्तै हस्पिटल जाने, त्यहाँ एक खालको सुविधा लिने, यस्तो प्रवृत्ति पनि तपाईँ हामीले देखिरहेका छौँ। म यही भन्न चाहन्छु, आशंका के छ भने कैलाश श्रेयाले नाटक गरेका हुन्, बहाना गरेका हुन्, उनी बिरामी होइनन्। अब हामीले बिरामी होइनन् भने पनि जे भने पनि अब मेडिकलले बिरामी भनिदियो, उनी गए भने त अब हाम्रो केही सिप लाग्दैन। यद्यपि यो उनले प्रयोग गरेको फर्मुला होइन, योभन्दा अगाडि पनि कैयौँ व्यक्तिले यसरी नक्कली बिरामी बनेर आफ्नो हस्पिटलमा एडमिट गराएका छन् र हिरासत छलेका छन्। यो उदाहरणहरू काफी छन् र यही मेसो भयो। होइन, अब पहिलाका नजिरहरू त धेरैको यस्तै छन्। अब 5% उनी बिरामी हुन पनि सक्छन्, तर 95% चाहिँ मान्छेले के शङ्का गरेका छन् भने अब हुन त उनले यहाँबाट पनि नाटकहरू गरेको भन्छन्, मान्छेहरू झोलाभरि औषधि लिएका छन्, के गरेका छन्। त्यो उमेरमा अलिकति बिमार हुनसक्छ, टाउको दुख्न सक्छ, ब्लड प्रेसर बढ्न सक्छ, मान्छेसँग सुगर प्रेसरको समस्या हुनसक्छ, नउनी होइन, त्यो उमेर पनि त्यस्तै हो। र झन् उनी बढी तनावमा छन्, त्यस कारणले गर्दाखेरि उनको जिउमा केही बिरामी भयो भने पनि त्यसमा हामी संवेदनहीन तरिकाले खिसीट्युरी गर्नु हुँदैन। अब जहाँसम्म अहिलेको अहिले तत्काल उनले आफूलाई बिरामी देखाएर हस्पिटलमा भर्ना हुनु भनेको चाहिँ अचम्मको कुरा छ, यो रहस्यपूर्ण छ, रहस्यमय छ। हजुर, उनलाई चाहिँ नागरिकता कृत्यमा चाहिँ पक्राउ गरिएको थियो, यता कहीँ दुई चारजना पत्रकारहरू मिडियामा उभ्रिँदै गर्दा प्रेसमाथि हमला भयो भनेर चाहिँ कराए, होइन? जुन उनलाई चाहिँ नागरिकता कृत्यमा पक्राउ गरिएको छ, के उनी नागरिकता कृत्यमा जुन दोषी ठहर हुन्छन् हुन्नन् होला, के लाग्छ तपाईँलाई? जुन अहिले त तिनवटा नागरिकताको विवाद आइसक्यो उहाँको। होइन, कृत्य गराएछ भने किन नठहरिने? बदमासी गरेपछि होइन, बाउको उहाँको बुवाको कृत्य छैन, उहाँको बुवा अङ्गीकृत हो। हुन त त्यतिखेरको कानुन अनुसार भारतीय नागरिकले पनि 7-8 साल ताका प्रशस्त अङ्गीकृत लिएका रहेछन्, त्यो विडम्बनाको कुरा हो। त्यही बेलामा पनि लिएका रहेछन्। घाँसीराम मारवाडी को नागरिकता अङ्गीकृत थियो, भनाइको मतलब उनी भारतको राजस्थानमा जन्मिए, पोका पन्तुरा बोकेर नेपाल आए, झिटीगुन्टा कसेर यहाँ कुस्त कमाए भनौँ न, अब कुस्त त नभनौँ, अलिकति कमाएपछि चलाक छोराहरूको नाउँमा, कोहीको नाउँमा अङ्गीकृत, प्रायः सबैको होइन, दुईवटा छोरा अङ्गीकृत, एउटा छोरी अङ्गीकृत, यी चाहिँ कसरी वंशज जन्म सिद्ध? यो कसरी वंशज, यो कसरी सम्भव हुन्छ? यो इज दिस पोसिबल? नो नो नो, इम्पोसिबल, यो सम्भवै छैन एउटा कुरो। दोस्रो कुरो मैले तपाईँलाई के भन्नुपर्छ भने कैलाश श्रेयाको हकमा प्रहरीले 5 आधार 5 कारण दिएर उनलाई करबजा बनाएको छ। एउटा तपाईँको जन्ममिति मिलेन है, तपाईँले पछि ढड्डामा 18 वर्ष उमेर दाखिला गर्न खोज्नुभयो, त्यो असफल भयो, तर नागरिकतामा 18 वर्ष लेख्नुभयो, अभिलेख गायब भयो, रातारात नागरिकता कार्यालयमा जिल्ला प्रशासन कार्यालयमा अभिलेख भेटिँदैन। तेस्रो कुरो भनेको उनी 19 सालमा जन्मिएको मान्छे 34-35 सालमा नागरिकता बनाउँदा कसरी 18 वर्षको हुन्छन्? याद गर्नु होला 16 वर्ष समथिङ केही महिनाको हुन्छन्। त्यसै गरी त्यही नम्बर चाहिँ शिवजी साहु तेलीको नाउँमा पहिला जारी हुनु, अनि त्यसको 2 वर्षपछि त्यही नम्बरमा उनको फेरि वंशजको नागरिकता भन्दाखेरि शङ्का के छ भने शिवजी साहु तेलीकै नागरिकता उनले दुरुपयोग गरे त्यो नम्बर, र उनले आफ्नो नाउँमा बनाए भन्ने बित्तिकै त यो के हुन्छ भने जसको पहिला नागरिकता बनेको छ त्यसको सदर हुन्छ, कानुन त पछि बनेको बदर हुन्छ। अब उनको नागरिकता बदर भयो भने उनलाई नयाँ पाउनु, नयाँ नागरिकता दिने कि नदिने, दिने हो भने कुन आधारमा दिने,
कुन प्रकारको दिने वंशज कि अंगीकृत वंशज बापत उनले प्राप्त गरेका सेवा सुविधा रद्द गर्ने कि नगर्ने उनको नाउँमा विशाल बिजनेस इम्पायर बनेको छ ठुलो व्यापारिक घरानाको साउजी हुनुहुनी एक हिसाबले धन्दा सेठै हुन् हो उनको लिगल स्टाटस के हो नि उनको बिजनेस फर्म के हो नि उनी मिडिया टाइकुन हुन् सबभन्दा ठुलो बिग कर्पोरेट हाउस बनाएका छन् कति रोपनी जग्गाका मालिक छन् कतिवटा कम्पनी होल्ड गरेका छन् मिडिया ग्रुपको उनी बादशाह हुन् बेताज बादशाह नेपालको रूपक मर्डुक दावी गर्छन् सबभन्दा ठुलो सिएनएन बिबिसी इन्टरनेसनल हेराल्ड ट्रिब्युन आदि इत्यादिको मालिक म हुँ भनेर रूपक मर्डुकले जसरी एउटा बिजनेस फैलाएका छन् त्यसै गरी नेपालको कान्तिपुर मिडिया ग्रुप केएमजीको साउजी उहाँ नै हो र उहाँको लिगल स्ट्याटस के हुने भन्ने अजन्मको प्रश्न उठ्यो उहाँले त्यही नम्बरको नागरिकता बापत सेयर कारोबार गर्नुभयो कम्पनी खोल्नुभयो विदेश जानुभयो दुनियाँ थरी गर्नुभयो सबै गर्नुभयो राष्ट्रिय परिचय पत्र बनाउनु होला के भयो होला अब त्यो के हुने खारेज भएर के हुने देशै छाड्ने त्यो पनि नहोला अब के हुने के हुने बडा देशै छाड्नुपर्छ भन्ने भनेर आवाजहरू उठिरहेछ हैन अब फटाहरूलाई चाहिँ देशमा राख्ने भन्ने कुरा आइरहेछ नि त हैन अब त्यो त कानूनले तय गर्छ बाउको छोराहरूको बहिनीहरू चाहिँ अङ्गीकृत हुने हैन त्यो भाइ कानूनले तय गर्छ त्यसमा चिन्तै नगरिनुहोस् नेपालको कानूनले उनलाई सुरुमा छुटाउन खोजे हैन र शम्भु थापा लगायतका व्यक्ति जो सन्दीप लामिछानेको हकमा पनि राम्रो बहस गरेर सन्दीप लामिछानेलाई न्याय दिलाए तर उनले पैसाको लागि बहस गरे हो उनी कौन छ आदर्शवादी मान्छे हो शम्भु थापाजी हामी पनि चिन्छौँ नेपालको राम जेठमलानी दावी गर्नुहुन्छ लाखौँ लाख हो दिपेन्द्र झा शम्भु थापा लगायतका नेपालका टाउके वकिलहरू अहिले जनकपुर धाम छन् र उनीहरू फीको लागि काम गर्छन् पटेनीले एकताका विवेक विटल बालकलाई मार्दा त्यो हत्याराको पक्षमा बस गरे बापत समाजले गएर घेरेको होइन शम्भु थापालाई त्यो उदाहरण पनि हामीलाई थाहा छ त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने उनी वकिल हुन् वकिलले फी लिएर बस गर्छन् त्यसमा धेरै खुनखुत्र गर्नुपर्ने कुरा पनि छैन तर पख्नु न मेरो कुरो चुरो कुरोमा आउनै दिनुहुन्न यार तपाईँ प्याज कुरो काट्नुहुन्छ त्यसपछि प्रसङ्ग ओभरल्याप हुन्छ के भन्न खोज्या कतातिर ट्विस्ट हुन्छ कुम्भो बोकी ठिमीतिर काम कुरो एकातिर हुन्छ कि त्यसकारण स्पोन्टेनियस बोलेको बेला मनमा प्रश्न राख्नुहोस् अनि त्यसपछि पछि भन्नुहोस् जस्तो मैले भन्न खोजेको के भने उनले अदालतबाट पक्राउ पुर्जी जो जारी भएको थियो अदालतको सहमतिमा प्रहरीले पक्राउ गरेर त्यो विषयलाई नै खारेज गर्न अदालत गएका थिए सर्वोच्च अदालत तर त्यो आदेश दिएन सम्मानित अदालतले अब हिजो पाँच दिनको म्याद थपेर राख्यो आज चार दिन भइसक्यो अनुसन्धान भइरहेको छ उनी हस्पिटलमा छन् अब उनको पक्षमा त त्यो कहाँतिर लान हो कि कहाँको नगरपालिकाको प्रमुखै अब धर्ना बसे भयो त धर्ना अनसन जम्मै बसिसके अब उनको पक्षमा पूर्व प्रधानमन्त्रीदेखि धेरै मान्छेहरूले बोलिरहेको अवस्था छ कैलाश सिरैया के भगवान हुन् उनी मिडियाकर्मी हुन् म बारम्बार भन्छु पत्रकार कहाँको हुन्छ उनी यदि उनी पत्रकार मिडियाकर्मी हुन् भने पत्रिका सञ्चालन गर्दैमा मिडिया हाउस खोल्दैमा यदि उनी पत्रकार हुनु भने अब पत्रकार नै भएको भए पनि छानबिन त गर्नु पऱ्यो म भन्दैछु त पत्रकार भए पनि जो कार भए पनि सबैको छानबिन हुन्छ कानुनभन्दा माथि कोही पनि छैन म संविधानभन्दा माथि छु भनेर कसैले पनि फुर्ती नगरे हुन्छ याद गरे हुन्छ अब जहाँसम्म उनको विषयमा कुरा छ अब उनी कसरी पत्रकार हुन्छन् मिडिया हाउस खोल्यो भन्दैमा त्यो पत्रकार हुने भयो त मेडिकल ऋषि धमला ऋषि धमलाको तिन पुस्ते जन्मकुण्डली मैले अस्ति पनि खोलेको थिएँ आज थप खोल्दैछु अब तपाईँलाई म भन्छु यदि उनी पत्रकार हुनु भने नि दुर्गा प्रसाई पनि डक्टर हुन् मेडिकल कलेज खोल्दैमा आठ कक्षावाला दुर्गा प्रसाई काहीँ डक्टर हुन्छन् उनी आफैले बनाएका छन् म नपढेको मान्छे कहाँबाट डाक्टर हुन्छु त्यस्तै कैलाश सिरैया पनि उनी पत्रकार होइनन् अब ऋषि धमलाको के कुरो गर्ने यार आफूलाई उनले चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धमला टाइपले दावी गर्छन् ऋषि धमलाले एसएलसीको सर्टिफिकेट देखाउन् एसएलसीको याद गर्नु होला चुनौतीका साथ र उनको एउटा भिडियो आएको छ अहिले म तपाईँलाई देखाउँछु ऋषि धमलाजी तपाईँलाई मैले होइन सबै नेपालीले ओपन च्यालेन्ज गरेका छन् तपाईँले आफ्नो आठ कक्षाभन्दा माथिका डकुमेन्ट देखाइदिनुहोस् नेपालको कानुनले पनि यदि तपाईँसँग एसएलसी छैन भने तपाईँले पत्रकारितामा इन्ट्री मार्नै पाउनुहुन्न तपाईँलाई नो इन्ट्री जोन बन्छ पत्रकारिता त्यो भएर तपाईँ प्राइम टिभी सञ्चालन गरेर आफूलाई वरिष्ठ रे अझ वरिष्ठ पत्रकार भन्नुहुन्छ भने तपाईँले एसएलसी देख्नु पऱ्यो तपाईँले गरेका यी झुट कुराहरूको हामीले फ्याक्ट चेक गरिसक्यौँ
अब पहिला पहिला त अझ उहाँले पीके क्याम्पस पढाए भन्नुहुन्थ्यो अरे, अब पीकेमा लेडिज मात्रै पढ्छन् भनेर ट्रोल बनाइसकेपछि उहाँले त्यो भन्न छोड्नु भएछ। अहिले पिपुल्स क्याम्पस भन्न नजानेर पिपल्स क्याम्पस भन्नुहुन्छ, भ्रष्टाचार भन्न जान्नुहुन्न उहाँले भ्रष्टाचार भन्नुहुन्छ, अनि गिरफ्तार भन्न नजानेर गिरफ्तार भन्नुहुन्छ, होइन उच्चारण गर्न जान्नुहुन्न। अनि अर्को कुरो के छ भने धादिङको ज्यामरुङबाट फ्याङ्लो झोलाएर एउटा तिन ठाउँमा चुनिएको तुना चुनिएको फिता चुनिएको चप्पल लगाएर आएको ऋषि धमलासँग हिजोको साइकल बोय हकर अनि मदन भण्डारीको नक्कली इन्टरभ्यू छापेको भनेर पनि कतिपयले वाला भन्छन् त्यतिखेर दृष्टिमा त्यस्तो मान्छे जननेताको पनि मदन भण्डारीको त्यस्तो मान्छेसँग आज करोडौँ करोडको सम्पत्ति कहाँबाट थुप्रियो। दोस्रो कुरो उनी यदि एसएलसी होइनन् भने हामीले ओपन च्यालेन्ज गराएका छौँ, तपाईँ देखाउनुहोस् एसएलसी मात्रै तपाईँ होइन भने तपाईँको स्वत मिडिया लाइसेन्स खारेज हुन्छ, हामी प्रेस काउन्सिल जान्छौँ अदालत जान्छौँ। अब यही विषय लिएर हो ऋषि धमलाको या त उहाँले एसएलसी र उसको सर्टिफिकेट देखाउनुपर्छ उहाँले भनेअनुसार प्लस टूको, होइन भने उहाँको मिडिया लाइसेन्स खारेज हुन्छ। जस्तो उहाँले बोलेका झुट हामीले पक्रिया छौँ, पिपुल्स क्याम्पसमा कहिल्यै पनि प्लस टूमा अथवा ब्याचलरमा कहिल्यै पनि त्यहाँ आर्ट्स पढाइ हुँदैन। तर उहाँको झुट हेर्नु त त्यहाँबाट उहाँले आइए गरे गरे ए आठ कक्षा गर्ने बित्तिकै आइए गर्न पाइने रहेछ, अनि त्यसपछि मास्टर्स नगरे अरे ब्याचलर भन्ने उहाँलाई थाहा पनि छैन। नम्बर एक, नम्बर दुई, उहाँले बोलेको झुट, जहाँ कमर्स मात्रै पढाइ हुन्छ त्यहाँबाट आर्ट्सबाट पास गरे भन्नुहुन्छ र उहाँकै मुखबाट सुन्नु त सुनाउनुहोस् के भन्नु भएको छ। होइन मैले आइए पढाइ कतिसम्म सकियो, पढाइ मैले जीवन पढाइ कतिसम्म सकियो, पढाइ मैले जीवनमा मैले पिपल्स कलेजबाट मैले त्यतिखेर पोलिटिकल साइन्स पढेको हो, मैले चाहिँ त्यतिखेर मास्टर गर्न पाइनँ, मैले आइए पास भन्थेँ त्यतिखेर, आइए पास गरेर मास्टर गर्ने उसमा मैले समय दिन सकिनँ, मैले छोड्दिएँ, पिपल्स कलेजमा मैले पोलिटिकल साइन्स पढेँ। के भने आयो पिपुल्स क्याम्पसमा पोलिटिकल साइन्स भन्नुहुन्छ, अब एउटा कुरा के भने पिपुल्स क्याम्पसमा कमर्स मात्रै पढाइ हुन्छ, यो म तपाईँलाई वाट्सएपमा पनि पठाइदिउँला, छोटो छ यो हालिदिनु होला तपाईँहरूले। तर ऋषि धमलाजी म तपाईँलाई के भन्न चाहन्छु, सबै हाल्नु होला फेरि यो भिडियो, किनभने हो यो प्रमाणको भिडियो, म सबलाई पठाइदिन्छु तपाईँहरू। ऋषि धमला झुटको पुलिन्दा हो भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। मैले एउटा भिडियो हिजो तपाईँहरूले पनि पाउनु भएको छ, जहाँ ऋषि धमला 2066 सालतिर काठमाडौँमा आतङ्ककारी गतिविधि सञ्चालन गरिरहेको मधेसको भूमिगत सशस्त्र समूहसँग मिलेर साँठगाँठ गरेर बम विस्फोट गर्ने अनि हतियारको खरिद बिक्री गर्ने चन्दा असुल्ने फिरौती लिने त्यो खतरनाक आपराधिक ग्याङसँग साँठगाँठ गरेको र त्यसको मतियार बनेको भनेर उहाँलाई पक्राउ गरेको थियो र त्यसमा संलग्न भएको एकजना मान्छेले भिडियो कन्फरेन्समा बयान पनि दिएका छन्। हामीले ऋषि धमलालाई 10 लाख रुपियाँ अरू पैसाहरू पनि दिएका छौँ, हामीलाई सेल्टर दिने जोगाइदिने काम उहाँले गर्नुभएको थियो भनेर। ए ऋषिजी त्यतिखेर त राज्य सत्ता दयालु भएर जनता नै कृपालु भएर अरू देशमा भइदियो भए तपाईँ जेलमा पर्नुहुन्थ्यो, त्यतिखेर राज्य सत्ताको कमजोरी र जनताको भावुकताले गर्दा तपाईँले लगातार एउटा जोकर जस्तो भएर पत्रकारिता सञ्चालन गर्नुभयो, तर तपाईँभित्र खतरनाक भिलेन पनि रहेछ भन्ने कुरोको प्रमाण चाहिँ के भने अस्ति भर्खर कपिल भट्ट भन्ने एकजना धादिङे भाइको उहाँले सुरुमा आएर 8.5 लाख रुपियाँ मैले एम्बेसडर होटलमा गएर दिएँ, मलाई विदेश जाने भनेर भने, पछि उनले धोका दिए र मेरो पैसा खाइदिए भन्ने बित्तिकै तपाईँलाई त्यहाँ टेलिफोन नै गर्दा तपाईँ गल्नु भएको छ, तपाईँको गल्ती थिएन भने तपाईँ हकार्न सक्नुहुन्थ्यो, ए भाइ के बोलेको के बोलेको, नन सेन्स, स्टप यर ल्याङ्ग्वेज, कहाँ ऋषि धमलाले 8.5-9 लाख खायो 10 लाख खायो प्रमाण देऊ, होइन भने तिमीलाई म अहिले चौकी घिसाएर लान्छु भन्न सक्थे, साइबर क्राइम गर्न सक्थे, भन्न सकेनन् मात्र होइन गरेका छन्, रुम मिलाउँछु टाइपले, हुन्छ हुन्छ बसाउनु बसौँ भेटौँ न भेटौँ भन्ने टाइपले हो कुरा गरेर पछि 10 लाखको चेक थम्ब्याएर फेरि प्रेस काउन्सिलको आचार संहिता विपरीत जहाँ त्यो न्युज आएको छ त्यसैमा खण्डन गर्नुपर्नेमा ऋषि धमला आफै सल्लाहकार रहेको एउटा मिडिया हेर्नुहोस् है, आफै बोक्सी आफै झाँक्री, आफै सल्लाहकार रहेको र आफ्नो पत्नी पनि कुनै न कुनै रूपमा हावी भएको कुनै सञ्चार गृहमा गएर खण्डन गरेको अवस्था छ र त्यो खण्डन यति कमजोर छ कि तपाईँ एउटा कुरो म भन्न चाहन्छु, त्यसमा ऋषि धमला बोल्नु पर्दैन, उनी किन बोलेका छैनन्, नम्बर एक, नम्बर दुई, त्यही भाइलाई लगेर अब सिधा त्यो खण्डन पनि होइन, पैसा खाएको रहेछ पछि बाध्य भएर तिरेछन्, त्यही तिरेको उनले ठगी कबुल गरिसकेका छन् त्यहाँ, भनेपछि ऋषि धमला करोडौँ बार्गेनिङको भिडियो पनि अहिले आइरहेको तपाईँले देख्न सक्नुहुन्छ, ऋषि धमला बिग स्क्यामर नेपालको
उनले स्क्याम गरेका छन् भन्ने देखियो, उनी लायब हुन्, झुटो बोलेका छन् सिरदेखि पैतालासम्म, अझ एउटामा त अङ्ग्रेजी म बसै चलाउँछु भनेर दिउँसै रात पारेका छन्। ए ऋषि धोबाजी, अङ्ग्रेजी परेन, यी क्यामेराहरू साक्षी छन्, तपाईँले नेपालको पत्रकारिताको विषयमा यहाँ आएर चार लाइन लेख्नुहोस् त, तपाईँको नाउँमा छापिएका आर्टिकलहरू पनि अरूले लेखेका भन्छन्, तपाईँ रवि लामी छानेलाई सिद्ध्याउन र आफू अगाडि बढ्नको लागि सायद तपाईँले कैलाश श्रेयाको चाकडी पनि गर्नुभएको छ, अनि तपाईँ सुन्नु तपाईँले रवि लामी छाने सिद्ध्याउन सक्नुहुन्न, तपाईँ उहाँलाई सिद्ध्याउन कम्मर कसरी लागेको अवस्था छ, र यो देश चलाउन सकिँदैन भने भारतमा मिसाउनु पर्छ भन्ने दुर्गा प्रसाईका घातक देशद्रोही विचारहरू पनि तपाईँले आफ्नो टिभीबाट प्रसारण गर्नुभएको छ। सिके राउतको विषयमा पनि सिके राउतले नेपाल आमालाई तथा नाम गाली गरेर देश टुक्राउनु पर्छ भन्ने इन्टरभ्यू पनि तपाईँले प्रकाशन प्रसारण गर्नुभएको छ। तपाईँका अनगिन्ती देशद्रोह भ्रष्टाचारका किस्साहरू आइसकेका छन्। तपाईँ थपक्क अब पत्रकारिताबाट सन्यास लिनुहोस्, तपाईँ पत्रकारको सङ्गत गरेको हो, तपाईँ मिडियाको साउजी हो, तपाईँको पत्रकारमा हुने योग्यता छैन, तपाईँको लाइसेन्स हामी प्रेस काउन्सिलमा गएर खारेज गराउँछौँ। हजुर पुण्यजी, अब चाहिँ जुन ऋषि धमलाको त धोती नै छराइदिनु भयो तपाईँले, होइन, अब काङ्ग्रेसले पनि जुन सिरोलाई बचाउन चाहिँ पछि लागिरहेछ, उता संसदमा रवि लामिछानेलाई केही दिन अगाडि बोल्नै नदिने भनेको थियो, अहिले पनि अब बोल्न दिए पनि अवरोध चाहिँ गरिरहेछ, यो खास के हो त? तरिका काङ्ग्रेसको एउटा गगन थापाको पिउसुले त भनिसक्यो त, रवि लामिछानेलाई अब हामी जेलको चक्की पिसाउँछौँ। ए भाइ, ओ हेलो, लिसन केयरफुली टुप्पी, याद गर्नु होला, केही वर्ष अगाडिसम्म टेलिभिजनमा उफ्री समाचार भनेको हामीलाई याद छ, तिमी कहिले राजनीति कर्मी भयो? जतिखेर पुण्य गौतम राजनीतिमा स्थापित भइसकेको थियो, तिम्रो माई बाप गगन थापा समेत बास्केटबल खेल्थे। म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेर अगाडि बढेको मान्छे, देश तथा विकास समृद्धिको पक्षमा मैले भूमिगत जीवन बाँचेको छु, धेरै मेहनत गरेको छु, म जस्ता धेरै मान्छेहरूको लोकतन्त्रमा योगदान छ, एउटा कतातिरको योगदान छ भने एउटा कतातिरको पाखे ठिटोले रवि लामिछानेले जेल हाल्छ औकात छ? कृष्णबहादुर बहरा जसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ भनेर त्यतिखेर अडान लिँदा त्यही एउटा भजमने मिडियावाला त्यो केटो त्यो ठिटो त्यो बाहुनचरीले, हुन त म पनि बाहुन हो, मैले त्यसलाई बाहुनचरी किन भन्यो भने त्यसको त्यो स्वभावै त्यो मागेर खाने खालको छ हो त्यसले, अनि गगन थापाको भातखौरे भएर रवि लामिछानेलाई जेल हाल्छु भन्छ। गगन थापा तिम्रो माई बाप जो 2008 अमेरिकी की कन्ट्याक्ट पर्सन ग्रुपमा काम गरिरहेका छन्, देशको महत्त्वपूर्ण सूचना विदेशीमा दिएको भनेर रवि लामिछानेले झाँको झाइसक्नु भएको छ। त्योभन्दा अगाडि पनि हामीले क्याटेगोरीकाले उठाएका छौँ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा, राजकुमार रौनियार नियुक्त गर्दा 14 करोडको शोभा लाभ लिएको, कृषि अनुसन्धान केन्द्र प्याक्टबाट 15 करोड रुपियाँ नक्कली किसान भनेर तिम्रा माई बाप गगन थापाले लिएर पचाएको कुरो तिमीलाई थाहा छैन, त्यसमा भ्रष्टाचार आकर्षित हुँदैन, अनि त्यसपछि तपाईँलाई थाहा छ अन्य कुरा, त्रिचन्द्र क्याम्पसको सोभि सभापति हुँदा पार्क बनाउने नाममा गरेको लाखौँ घोटालाको विषय आज गगन थापा छ करोडौँ करोडको सम्पत्ति कहाँबाट थुप्रियो, त्यस कारणले गर्दाखेरि गगन थापाको भातखौरे भजमने भएर रवि लामिछाने विरुद्ध हलाल बिस बान्ता गर्नुको सट्टा आफ्नो औकातमा बस्नु, रवि लामिछानेले गल्ती गरेका छन् भने उनलाई कारवाही हुन्छ, रवि लामिछाने पनि संविधानभन्दा माथि छैनन्। अब फेरि एउटा खतरनाक कुरा के भने, अदालतमा रवि लामिछाने विरुद्धको मुद्दा खुलेको छ, होइन, महान्याधिवक्ता रवि लामिछाने सहकारीको विषय र पासपोर्टको विषय अनुसन्धान गर्ने भनेको छ, अब उनी पनि वास्तवमा अब रवि लामिछानेले त बिचरा सिद्धाउन नै सक्छन् यिनीहरूले, भौतिक रूपै उहाँको जीवन असुरक्षित छ, तपाईँलाई थाहा छ, रवि लामिछाने त यस्तो जहाजमा चढिसके काङ्ग्रेसले त्यसलाई टाइटेनिक बनाउन चाहन्छ, उनी बन्दरगाहमा लान चाहन्छन्, त्यो जहाजलाई धुजा धुजा पारेर यिनीहरूले टुक्रा टुक्रा बनाउने धोकाको आइसबर्गमा टुक्राउने हो भने याद गर्नुहोला, त्यो जहाजमा गगन थापा पनि हुनेछन्, देउबा पनि हुनेछन्, अनि त्यसपछि तमाम कैलाश श्रेयाहरू पनि हुनेछन् र सबै एकै च्यान हुनेछन्। फेरि मैले सिम्बोलिक रूपमा भने रवि लामिछाने सिद्धियो भने यिनीहरू पनि सिद्धिनेछन् त्यो जहाजमा। मैले फेरि प्रतीकात्मक रूपमा भने अनि फेरि व्यक्ति हत्याको कुरो गरे होइन, मैले भन्न खोजेँ सबै फिनिस हुनेछन्। अर्को कुरो आएर छु म्याडम, एकदम यो देशको सबभन्दा ठुलो जगर सेट्नी पल्टिएर कहिले म माथि छानबिन गर्छ भनेर धोका एकदम गर्दन फुलाउनु भएको छ नि, यो देशको प्रधानमन्त्री भइसके प्रधानमन्त्रीको श्रीमती वा सुपुत्र जो कोही माथि राज्यले अनुसन्धान गर्छ, निकट भविष्यमा यदि 7 काङ्ग्रेसी लगायतका अन्य धन्दा सेठहरू पक्राउ पऱ्यो भने याद गर्नुहोला, नेकपा एमाले सबभन्दा ठुलो पार्टी हुनु पनि सक्छ, र मैले बुझेसम्म टेरामिक्समा जोडिएका मोहन
बहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की, त्यसै गरी रामहरि खतिवडा, अनि विकटिमण्डप जग्गाको टेकबहादुर, अनि त्यसपछि दीपक खड्का, अनि बाल मन्दिरको जग्गा हिनामिनाको विषयमा प्रकाशमान सिंह, आरजी देउवा लगायत धेरै पक्राउ पर्ने सम्भावना, विनोद चौधरी पनि पक्राउ पर्ने सम्भावना सिआइबीले बयान लिएको छ। यस्तो कुरा आइरहेको छ, अब तेरा क्या होगा कालियाको स्थिति भइसकेको छ। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र थ्याङ्क यू सो मच।